One thing that I have never understood and I will never understand is why do we fear hard work so much? Why don't we understand that the hard work of today is the story that we are going to tell tomorrow to our kids, to our relatives, and the one that is going to question us? हामीले यो किन सोच्दैनौँ कि भोलिको दिन हामीले यही स्टोरीमाथि नै प्राउड गर्ने हो। यदि तपाईँले कहिले पनि नोटिस गर्नुभएको छ भनेपछि रिजल्टको दिन तपाईँले सधैँ आफूले गरेको रातिको मेहनत, तपाईँले क्लासमा एटेन्टिभ हुनुभएको, आफ्नो क्लासको साथीहरू खेलिरहेको तर हजुरले गरेको मेहनत सम्झेर प्राउड फिल गर्नुहुन्छ। जबकि यदि तपाईँको रिजल्ट नराम्रो आएको छ भनेपछि तपाईँले गर्नुभएको पार्टिङ, क्लबिङ अनि त्यो बङ्क अफ द क्लास इज गोइङ टु रिग्रेट यु। सो यु चुज योर स्ट्रगल।